हे तिम्रै माया ठुलो छ जगतमा नसा नसा बगैछेउ रगतमा नमेटिने दिलमा छाप लाग्छ। विष्णुमाझी अहिले सबैले विष्णुमाझी भनेको एउटा कारण पनि विष्णुमाझीले जुन जे अहिले गरिरहनु भएको छ नि त्यो एउटा आफ्नो एउटा पर्सनालिटीको लागि एकदम राम्रो जस्तो लाग्छ के। हे उखान टोक्का गफ सुनिन्थ्यो बाबुबाजेहरूको छोरा छोरी आफ्नै राम्रा श्रीमतीहरूको तिमीलाई पनि थाहा होला। तपाईँ हेर्दै हुनुहुन्छ साझा टेलिभिजन। त्यहाँ चाहिँ अब कस्तो भयो भने अब बिहा गर्न चाहिँ हामी गइयो अनि उहाँहरू चाहिँ छोरी नदिनी जस्तो अब चाहिँ मैले बिए पास गरेको छ एकदम पढ्या छ लेख्या छ बिए पास गरेको छ जागिर पनि खान्छ भन्दाखेरि उहाँहरूले चाहिँ रमाइलो गर्नुभएको थियो। रमाइलो तरिकाले चाहिँ अब रमाइलो भइरहेको थियो अनि चाहिँ नदिनी जस्तो छोरी चाहिँ नदिनी जस्तो कुरा आयो। अनि त्यहाँबाट मैले चाहिँ एउटा शब्द भनेको थिएँ त्यसपछि चाहिँ उहाँले विश्वास गर्नुभयो किन आत्या छौ तिमी यसरी भनेर भन्दाखेरि मैले हे के भनौँ र हजुरको कन्ने हो हजुरकै कन्ने हो राम्रो केटो फुस्कला भन्ने हो सिसी क्यामेरा फुल फुलेको ठाउँतिर ए हजुर घुम्छ भमरा भन्ने शब्द गाएको थिएँ। अनि त्यो पनि एकदम त्यसपछि चाहिँ अब चाहिँ ल छोरी दिएँ अब यो यतिको लमीले भनेपछि चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ बिहाको छिनो बान्नु लाग्यो। पछि चाहिँ जसी जमुनाको चाहिँ सिरियल अब सबैले हेरिरहनु भएको छ हाम्रो श्रोता दर्शकहरूले। पछि चाहिँ आएर चाहिँ छिमेकी आएर भाँड दिइरहेछ। अहिले चाहिँ हामी कुरो मिलाउँदैछौँ त्यहीमा चाहिँ कन्टिन्यू भइरहेछ भनौँ। दर्शकबिन नमस्कार, साझा टेलिभिजनको अनलाइन पर्दामा उपस्थित छु म गोविन्द अनेक। आज हामीले तपाईँको माझमा एकजना अत्यन्त लोकप्रिय कलाकारलाई उपस्थित गराएका छौँ। नेपाली लोकगीत सङ्गीत विशेषतः पछिल्लो समय लाइभ दोहोरीमा अत्यन्त चर्चा ख्याति कमाउनु भएका लोकप्रिय गायक यानप्रसाद न्यौपाने छन्दु उपनामले जो जुनकिरी रोधी घरमा रहेको जसे जमुना धारावाहिक दोहोरीमा उहाँको चाहिँ छन्दुको भूमिकाबाट उहाँ अझ विशेष दर्शक श्रोताको माझमा चिनिनु भएको छ। उहाँको त्यो लोकप्रियतालाई मध्यनजर गर्दै उहाँसँगको विशेष कुराकानी साङ्गीतिक अन्तरङ्ग कुराकानीलाई लिएर हामी साझा टेलिभिजनमा उपस्थित भएका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ बाँकी कुराकानीबाट। स्वागत छ दाइ। धन्यवाद। यस साझा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म यानप्रसाद न्यौपानेको नमस्कार छ। के छ, आराम हुनुहुन्छ? ठिकै छु। गीत सङ्गीतको पुजारी, गीत सङ्गीतमा कर्म गरिरहेको मान्छे हिजोदेखि आजसम्म कर्म गीत सङ्गीतमै छ। दिनहरू त यही गीत सङ्गीतमै बिताउनुहुन्छ होला र पनि मैले सोधिहालेँ कसरी बित्दैछ दिनहरू? यस्तै हो, अब गीत सङ्गीतमा पनि बितिरहेछ। अब सिक्दैछु, सिकारु नै छु अहिलेसम्म, केही कुरा सिक्दैछु। अनि मेरो आफ्नो एउटा जागिर पनि छ, म जागिरतिर पनि व्यस्त छु। जागिर अलावा गीत सङ्गीतलाई पनि निरन्तरता दिएकै छु। श्रोता दर्शकहरूले माया गर्नु भएको छ। यही मायाकै कारणले पनि मैले गीत सङ्गीतलाई प्राथमिकता दिइरहेको छु। तपाईँको बसाइ अहिले काठमाडौँ हो या काठमाडौँ बाहिर बस्नुहुन्छ? पहिला चाहिँ म काठमाडौँमै बस्थेँ। अहिले काठमाडौँभन्दा बाहिर अहिले भइरह भएको छ मेरो बसाइ। यहाँ सुटिङहरू पर्दा यहाँ चाहिँ कार्यक्रमहरू हुँदाखेरि बोलाउनुहुन्छ, त्यही बेलामा आउँछु। अहिले पनि त्यही सिलसिलामा नै हजुरसँग यहाँ भेट भयो र भेट भएको बखतमा आफ्ना मनका कुराहरू श्रोता दर्शक सामु राख्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। गीत सङ्गीत सँगसँगै आफ्नो छुट्टै व्यवसाय पनि गर्छु भन्नुभयो होइन? कस्तो खालको व्यवसाय गरिरहनु भएको छ? गीत सङ्गीतले तपाईँको जीविकोपार्जनमा सहयोग नपुग्ने अर्थात् सम्भावना नभएर अर्को पेसा रोज्नुभयो या के हो? यसको बारेमा थोरै बताइदिनुहोस् न दर्शक श्रोतालाई। यस्तो छ, अब पहिला आजभन्दा लगभग 10-11 वर्षदेखि म गीत सङ्गीतमा निरन्तरता नै थियो। बिचमा चाहिँ गीत सङ्गीतबाट पनि अलिकता आफूलाई अब बिहा गरिसकेपछि परिवार भइसकेपछि अलिकता आफू एक्लै जता
हिँडे पनि हुने, आफूले जे खाए पनि हुने, तर अलिकता फ्यामिली भइसकेपछि आफूले चाहे जस्तो चाहिँ नहुने, आफूले चाहे जस्तो गराउन नसकिने हुनाले मैले गीत सङ्गीतबाट त्यति राम्रो होला जस्तो नमानेर अलिकता देशबाट बाहिर नै गएको थिएँ। अनि त्यतातिर लगभग मेरो 5-6 वर्ष बसाइ भयो। अनि त्यसपछि अहिले आएपछि फेरि अब भनिन्छ नि, अब गीत सङ्गीतले अब डोर्याएपछि, गीत सङ्गीतको नसा बसेपछि छोडेर गए पनि फेरि यही क्षेत्रमा नै आएँ। अहिले पछिल्लो समयमा श्रोता दर्शकले पनि असाध्यै मन पराइदिनु भएको छ, खुसी नै छु। गीत सङ्गीतबाट अब अलिकति आफ्नो पारिवारिक माहौल भनौँ, पारिवारिक परिस्थितिलाई सुल्झाउन सकिँदैन, यो या त्यो गर्नै पर्छ अर्थात् विदेशिनुपर्छ भन्ने धारणा मनमा तपाईँको उत्पन्न भयो र विदेशिनु पनि भयो, फर्केर फेरि पनि गीत सङ्गीतमा तपाईँ लाग्नु भएको छ। अपेक्षाकृत तपाईँले चाहिँ दर्शक श्रोताको माया पनि पाउनु भएको छ। विशेष त अहिले प्रत्यक्ष दोहोरीमा तपाईँको एकदमै चर्चा छ। तपाईँ पहिले पनि गाउनुहुन्थ्यो या अहिलेको यो परिस्थितिले तपाईँलाई त्यो लाइभ दोहोरी तिर चाहिँ गाउने बनायो अर्थात् केन्द्रित बनायो? अब यस्तो हो, पहिला पनि दोहोरी गाइन्थ्यो। अब पहिला चाहिँ गाह्रो थियो। पहिला अब गीत रेकर्ड गर्न पर्थ्यो, अनि त्यसपछि चाहिँ गीत अब बजारमा ल्याउन पर्थ्यो, लगानी गर्न पर्थ्यो। आफ्नो कला भए तापनि अब आफूले गाउन नपाउने अवस्था हुन्थ्यो। एल्बममा पनि आफ्नो स्वर भए पनि अब कम्पनीहरूबाट निकाल्नु पर्थ्यो, आफै कम्पनी खोल्न सक्ने क्षमता थिएन हैन। अहिले चाहिँ अब गाउँ-गाउँका प्रतिभाहरूलाई, जसको राम्रो स्वर छ, जसको गला छ, कला छ, ऊ गाउँमै भए तापनि हजुरहरूले खोजी लिएर आउनु भएको छ। उहाँहरू अहिले चर्चामा हुनुहुन्छ। तर हाम्रो पालामा चाहिँ त्यस्तो थिएन। एल्बम गर्नु पर्यो भने काठमाडौँमै आउन पर्ने, अनि एल्बमै गर्नुपर्ने, अनि अब त्यहाँ बस्नको लागि, खानको लागि अब दोहोरी साँझमा जागिर गर्नु पर्थ्यो। दोहोरी साँझमा जागिर गऱ्यो, अनि त्यो दोहोरी साँझका टिप्सहरू जम्मा गरेर अनि फेरि एल्बम गर्नु पर्थ्यो। एल्बम गरेर फेरि कम्पनीबाट चल्न पनि सक्छ, नचल्न पनि सक्छ। चलेन भने त्यो सबै गयो। अब चल्यो भने फेरि अर्को एल्बम गरौँ भन्ने फेरि मन साय हुन्छ। त्यस्तै गरी मैले लगभग थुप्रै एल्बमहरू बजारमा ल्याएको थिएँ त्यति बेला पनि। र अहिले विदेशबाट फर्केपछि पनि गीत सङ्गीतलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले म यो रेमा रेकर्डिङ, पहिला नारायण दाईको थियो, हाम्रो अहिले चाहिँ प्रिज्मा स्टुडियो, हाम्रो बिबी अनुरागी दाजुकोमा चाहिँ गीत रेकर्ड गर्न आइरहेको थिएँ। यहाँ फेरि हाम्रो जुनकिरी दोहोरी साँझ हाम्रो बिबी अनुरागी दाजुकै मातहतमा चलेको हुनाले ल एउटा दोहोरी गाउनु पर्यो भन्नुभयो दाईले। अनि त्यही दोहोरी गाउने सिलसिलामा एउटा दोहोरी गाइयो। अनि त्यसपछि त्यो दोहोरी श्रोता दर्शकले मन पराइदिनु भयो, मेरो पहिलो लाइभ दोहोरी नै। अनि त्यसपछि जोस् अब गाउँदै गयो भनौँ, यो अहिलेसम्म आइएको छ, मन पराइरहनु भएको छ, अझै पनि गाउने छु। हिजोदेखि गीत सङ्गीतमा सङ्घर्ष गरेको मान्छे, गीतहरू पनि रेकर्ड गरेर बजारमा ल्याइसकेको मान्छे होइन, तपाईँका केही गीतहरू अत्यन्त चर्चा पनि भए, जो रेकर्डेड गीतहरू, त्यो लोकप्रियता हिजो थियो नै तपाईँको सर्जकको माध्यमबाट। आज फेरि तपाईँ गायकको माध्यमबाट प्रत्यक्ष दोहोरीमा आफ्नो एउटा लोकप्रिय छवि बनाउँदै जानुभएको छ होइन। तपाईँ यो जुनकिरी दोहोरी घरको जसे जमुना जो धारावाहिक दोहोरी श्रृङ्खला छ, त्यसमा छन्दुको भूमिकामा रहेर गाउनु भएको छ। आज हामी त्यो विषयमा पनि कुराकानी गरौँला। अत्यन्त तपाईँको चाहिँ अलिकति ठट्यौली भनौँ न, तपाईँको त्यो पात्रको रूपमा त्यहाँ गाउनु भएको छ, रुचाउनु पनि भएको छ। हामी तपाईँ गीत सङ्गीतको कुराकानी गर्नको लागि उपस्थित गराइरहँदा आज कुराकानी कम, तपाईँको प्रस्तुति अलि बढी सुनाउनेछौँ दर्शक श्रोताले। एउटा गायकलाई चाहिँ हाजिर गराइसके पछाडि यति बेला एउटा गीत सुनौ, रेकर्डेड गीत सुन्छौँ या तपाईँलाई प्रत्यक्ष दोहोरीमा गाएको धेरै रुचाइएको शब्द के छ एउटा सुनौ, त्यस पछाडि बाँकी तमाम कुरालाई जोडौँला। मेरो एल्बम चाहिँ लगभग 1 दर्जन जति बजारमा आए पहिला। त्यसमा चाहिँ अब पाल्पा हुँदै बुटोल झरेर, तिमी फुलबारी म छु काँडाघारी, त्यसपछि रोइला गीत मैले बोलाएको बरभन्जिङको बरबाट, सुनिनौ र घरबाट, त्यसपछि असाध्यै मन पराइदिनु भएको हाम्रो बिबी अनुरागी दाजुले नै एरेन्ज गर्नुभएको गीत हो पाले पुण्य मारे पाप लाग्ला। अनि त्यसपछि फेरि अर्को म दुर्घटना परेँ, त्यो विषयमा मैले एउटा गीत बनाएको थिएँ, दुःख पर्दा हेर मायाले, त्यो पनि असाध्यै मन पराइदिनु भयो। अनि त्यसपछि चाहिँ एउटै थालमा खाइथिन भने भन्ने गीत मैले बजारमा ल्याएको थिएँ, त्यो पनि मन पराइदिनु भयो। अनि पाल्पा दरबार, आँखा लोभी मन पापी हुनाले बिग्रियो घरबार, त्यो गीत पनि बजारमा ल्याएको थिएँ, मन पराउनु भयो। र अहिले विदेशबाट आइसकेपछि पछिल्लो समयमा एउटा रोइला गीत मैले बजारमा ल्याएको थिएँ, त्यो पनि दर्शक श्रोताले मन पराइदिनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ। एक्लै बसे औली भन्ने त्यो गीत थोरै गाउन चाहन्छु है।
उखान टोक्का गफ सुनिन्थ्यो बाबुबाजेहरूको छोराछोरी आफ्नै राम्रा श्रीमतीहरूको तिमीलाई पनि थाहा होला हे एक्लै बसे हाउली बुढो विदेश गाओला तिमीलाई पनि थाहा होला एक्लै बसे हाउली बुढो विदेश गाओला तिमीलाई पनि थाहा होला। ठट्यौली शब्द संयोजनबाट तयार भएको गीत होइन, केही समय अगाडि रेकर्ड गरेर ल्याएको भन्नुभयो। यो गीत तपाईँले सृजना गरिरहँदा गाइरहँदा तपाईँको वास्तविकतालाई ओकेल्नुभयो या एउटा सङ्कल्प गरेर सृजना गर्नुभयो, कल्पना गर्नुभयो यो एउटा चाहिँ अहिलेको सामाजिक कथा विषयवस्तु पछिल्लो समयको यो हो है भन्ने हेतुका साथ गर्नुभयो? यो थोरै जान्न चाहे दर्शक श्रोतालाई पनि कौतूहलता हुनसक्छ। यस्तो हो, अब गीत सङ्गीत चाहिँ कस्तो हुन्छ भने आफूलाई मात्रै परेर गर्ने पनि होइन, कतिपय कुराहरू समाजमा घटेका घटनाहरूलाई टक्क जस्ताको तस्तै उतार्न कोसिस गरिन्छ। यो गीत पनि त्यस्तै नै, अब अर्काको श्रीमती राम्रो लाग्ने, अर्काले कमाएको सम्पत्ति धेरै देखिने, अनि यस्तै यस्तै छ नि त समाजमा, अरूको घर ठुलो देखिने, अरूको सम्पत्ति धेरै देखिने, यस्तै छ। तर चाहिँ छोराछोरी चाहिँ आफ्नै राम्रा हुने हुनाले मैले एउटा यस्तो समाजमा चाहिँ एउटा यथार्थ अनि त्यसपछि ठट्यौली र एउटा सन्देशमूलक गीत पनि हो यो। यस्तो गर्न हुन्न है भन्ने त्यो गीत सुनिसकेपछि अन्तिमसम्म यो यस्तो गर्नुहुन्न, श्रीमान श्रीमती भनेको एकअर्काका चाहिँ रथ जस्ता हुन्, परिपूरक हुन् भन्ने कुराको एउटा सन्देश दिन खोजेको पनि गीत हो। यो पनि मन पराइदिनु भएको छ र विशेष गरेर दोहोरी गीत चाहिँ असाध्यै मन पराइदिनु भएको छ श्रोता दर्शकहरूले। मेरो जुनकिरी लाइभ स्टुडियोमा पनि जसी जमुनामा चाहिँ छन्दुको रोल छ, त्यो टोपी कालो टोपी लाएर बस्ने चाहिँ मै हो। असाध्यै मन पराइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद छ। अझै गीत सङ्गीतहरू अझै अगाडि गाइरहनेछु। यहाँहरूको माया पाउन्जरी, यहाँ दर्शक श्रोताहरूको मायाले नै म अगाडि बढ्ने हो, कृपया माया गरिदिनु होला भन्न चाहन्छु। विशेष त चर्चा अहिले लाइभ दोहोरीकै छ, तपाईँको चर्चा पनि त्यतातिरबाट बढिरह भएर जसी जमुना अत्यन्त रुचाइएको धारावाहिक दोहोरी श्रृङ्खला जो नेपालकै इतिहासमा पहिलो पटक एउटा कथामा आधारित रहेर धारावाहिक रूपमै खण्ड खण्ड लाइभ दोहोरीलाई लैजानु यो बिरलै पाइन्छ यस्तो कुरा। यसमा तपाईँ सामेल हुन पाउनु भएको छ। त्यहाँ तपाईँले भन्ने गरेका त्यो जसी जमुना जो धारावाहिक दोहोरी श्रृङ्खला छ त्यसमा गाएका थुप्रै एकदमै रोचक प्रसङ्गमा समावेश भएका टुक्काहरू छन्। यति बेला तपाईँलाई आफैलाई मन परेको अर्थात् दर्शक श्रोताले धेरै रुचाइदिनु भएको एउटा कुनै छ भने सुनौ न। त्यसमा चाहिँ अब जसी जमुनामा चाहिँ जसीको बिहा गर्नको लागि म चाहिँ लमी बनेर केटी माग्न गएको हाम्रो आदरणीय विमल राज दाजु अनि रतिमाया खड्का कोमा चाहिँ जसीको चाहिँ बिहा गर्नको लागि म माग्न जाँदाखेरिको एउटा पलको गीत गाउँछु है त। त्यहाँ चाहिँ अब कस्तो भयो भने अब बिहा गर्न चाहिँ हामी गइयो अनि उहाँहरू चाहिँ छोरी नदिनी जस्तो अब चाहिँ मैले बिए पास गरेको छ, एकदम पढ्या छ लेख्या छ, बिए पास गरेको छ, जागिर पनि खान्छ भन्दाखेरि उहाँहरूले चाहिँ रमाइलो गर्नुभएको थियो। रमाइलो तरिकाले चाहिँ अब रमाइलो भइरहेको थियो अनि चाहिँ नदिनी जस्तो, छोरी चाहिँ नदिनी जस्तो कुरा आयो। अनि त्यहाँबाट मैले चाहिँ एउटा शब्द भनेको थिएँ, त्यसपछि चाहिँ उहाँले विश्वास गर्नुभयो। किन आत्या छौ तिमी यसरी भनेर भन्दाखेरि मैले हे के भनौँ र हजुरको कन्ने हो, हजुरकै कन्ने हो, राम्रो केटो फुस्कला भन्ने हो सिसी क्यामेरा, फुल फुलेको ठाउँतिर ए हजुर घुम्छ भमरा भन्ने शब्द गाएको थिएँ। अनि त्यस पनि एकदम त्यसपछि चाहिँ अब चाहिँ ल छोरी दिएँ, अब यो यतिको लमीले भनेपछि चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ बिहाको छिनो बानो लायो। पछि चाहिँ जसी जमुनाको चाहिँ सिरियल अब सबैले हेरिरहनु भएको छ हाम्रो श्रोता दर्शकहरूले। पछि चाहिँ आएर चाहिँ छिमेकी आएर भाँड दिइरहेछ।
अहिले चाहिँ हामी कुरो मिलाउँदैछौँ, त्यसमा चाहिँ कन्टिन्यू भइरहेछ भनौँ। राम्रो भएको छ। हामी कुराकानीको मध्यभागतिर पनि छौँ। हामी थोरै कुराकानी धेरै तपाईँका प्रस्तुति दर्शक श्रोतालाई सुनाउने जमर्को गरिरहेका छौँ। हिजो अडियो क्यासेटको जमानादेखि गीत सङ्गीतमा तल्लीन रहेको व्यक्ति आज प्रत्यक्ष दोहोरी रेकर्डेड गीतहरूको जमाना पनि, अर्थात् त्यो एउटा पाटो त छँदैछ, तर पनि लाइभ दोहोरी प्रत्यक्ष दोहोरीको बाढी नै आएको छ यति बेला नेपाली लोकदोहोरी गीत सङ्गीतमा। कसरी निहाल्नु भएको छ? हिजो एउटा गायक बन्नको लागि एल्बम नै रेकर्ड गर्नुपर्ने त्यो अवस्था र अहिलेको चाहिँ लाइभ दोहोरीहरूमा गाएर, हिजो त त्यस्तो थिएन होइन। पारिश्रमिक पाउँदा, पारिश्रमिक लिएर नै लाइभ दोहोरी गाउँदै हिँड्दाको अनुभूति कसरी लिनुहुन्छ? तपाईँ त अहिले व्यस्त हुनुहुन्छ। त्यस्तो व्यस्त पनि होइन, अब बेला बेलामा चाहिँ बोलाउनुहुन्छ, आइन्छ, अब मन पराइरहनु भएको छ। अब जे होस्, अब सुरुवात त जे होस् स्टेप चढ्दैछु भनौँ न। अब स्टेप चढ्नलाई श्रोता दर्शकहरूले चाहिँ टेका दिइरहनु भएको छ, म त्यसमा चढिरहेको छु। पहिला अब गीत सङ्गीत गर्दाखेरि धेरै दुःख थियो। अब गाउँबाट एल्बम गर्न, अब अघि पनि मैले भनिसकेँ, काठमाडौँ नै आएर सबै कुरा आफै गर्नुपर्ने अवस्था हुन्थ्यो भने अहिले चाहिँ दोहोरी गाउने अलिकता कला, अलिकता प्रतिभा भएका मान्छेहरूलाई जहाँबाट पनि, जहाँ भए पनि देशको कुनै पनि कुनामा भएको र कला गला प्रतिभा भएको मान्छेहरूलाई लिएर आएर अब देखिरहेको छ नि त कतिपय भाइ बहिनीहरूले कति राम्रो पनि गर्नुभएको छ। त्यो चाहिँ एउटा राम्रो विषय छ यो मिडियाहरूको कारणले गर्दा। र पहिला र अहिलेमा चाहिँ धेरै सहज छ। पहिला धेरै दुःख थियो, अब अहिले चाहिँ त्यो सम्बन्धी चाहिँ अब अलिकता गाउने मान्छे भएपछि खोजी खोजी ल आउनु पर्यो, ल गाउनु पर्यो भन्नुहुन्छ, भन्नु भइरहेछ। त्यो एकदम खुसी लाग्छ मलाई चाहिँ, असाध्यै राम्रो लाग्छ। किनभने पहिला त्यो अवस्था पनि भोगेर आएँ र अहिलेको यो अवस्थामा पनि भोगिरहेको छु भनौँ न। अब मैले एकदम सहज तरिका माने मैले पहिलाभन्दा अहिले चाहिँ। आफूले गाउनु चाहिँ पर्यो, आफूसँग केही कला चाहिँ हुनु पर्यो, तर सम्भावना चाहिँ धेरै छ अहिले एकदम। हवस्, यति बेला तपाईँको अत्यन्त रुचाइएको गीत जो सिआरबिटी पिआरबिटीको जमानामा सायद त्यो गीत नसुन्ने कोही नेपाली लोकगीत सङ्गीत प्रेमी दर्शक श्रोता हुनुहुँदैन होला, त्यस्ता गीतको सर्जक हुनुहुन्छ। गीत चल्ने, गीत चल्यो, गीत चिनियो, तर तपाईँ अब सर्जक भएको एउटा चाहिँ नेपथ्यको सृजनाकार भएको हिसाबले पनि अलिकति छायामा पर्नुभयो। आज दर्शक श्रोता पनि प्रश्न हुनुहुनेछ, पाले पुण्य मारे पाप लाग्ला, यो गीत यति बेला दर्शक श्रोतालाई सुनाउनै पर्छ। एकदम एकदम मैले यो गीत गाउँछु है त आजभन्दा लगभग 9-10 वर्ष बजारमा आएको, र टिकटकमा अहिले पनि हेऱ्यो भने यो एकदमै मन पराइरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ। यो गीत थोरै गाउँछु है त। हे तिम्रै माया ठुलो छ जगतमा, नसा नसा बगैछेउ रगतमा, नमेटिने दिलमा छाप लाग्छ, तिमी बाहेक मेरो नि को छ र, पाले पुण्य मारे पाप लाग्छ, ठुलो छ जगतमा, नसा नसा बगैछेउ रगतमा, नमेटिने दिलमा छाप लाग्छ, तिमी बाहेक मेरो नि को छ र, पाले पुण्य मारे पाप लाग्छ, तिमी बाहेक मेरो नि को छ र, पाले पुण्य मारे पाप लाग्छ। अत्यन्त मिठो गीत, धेरै रुचाइएको गीत। यो गीतको सृजनाकार, शब्दकार र सङ्गीतकार तपाईँ नै हो? यसको चाहिँ अब लय शब्द सबै मैले नै बनाएको। एरेन्ज चाहिँ बिबी अनुरागीले गर्नुभएको थियो। अनि गाउन चाहिँ त्यति बेला अब कम्पनीहरूले के भन्नुहुन्थ्यो भने अब चलेका कलाकारहरूले गाउनुपर्छ, नयाँले गाएर चल्दैन, अब उहाँहरूको पनि लगानी हुन्छ, त्यो स्वाभाविकै हो। त्यो समय नै त्यस्तै थियो त्यति बेला। अहिले आएर अब जसले एल्बम गर्छ उहाँहरूले आफै नै गाउनुहुन्छ, त्यो एउटा समय त्यस्तो थियो त्यति बेला चाहिँ। अनि खोमन अधिकारीले विष्णु माझीले गाउनुभएको गीत हो, त्यसमा चाहिँ मेरो पनि थोरै साथ छ भनौँ न।
विष्णु माझीको कुरा जोडिहाल्यो थोरै। विष्णु माझीसँग त्यो बेलै आजभन्दा 10-12 अगाडि नै तपाईँले रेकर्डिङमा काम गरिसक्नु भएको रहेछ यो गीतबाट। आज दर्शक श्रोता पनि प्रष्ट अनुभव हामी पनि भयो। अहिले विष्णु माझीको अवस्था अर्कै छ, अर्थात् उहाँ मिडियामा आउनुहुन्न, महँगो पारिश्रमिक लिनुहुन्छ एउटा गीत गाएको भन्ने चर्चा पनि चल्छ, यत्रतत्र चल्यो पनि। तपाईँले पनि बुझ्नुभयो होला, हिजो काम गरेको मान्छे थोरै कौतूहल त तपाईँले मेटाउनै पर्ने हुन्छ। हिजोको विष्णु माझीसँगको काम गरिरहँदाको अनुभव त पक्कै छ तपाईँसँग। कति पारिश्रमिक लिनुहुन्थ्यो, उहाँको व्यवहार बानी होइन, अन्य मान्छेहरूसँग खुल्ने नखुल्ने कस्तो थियो उहाँको स्वभाव खास? यस्तो थियो, अब पहिला त्यो गीत निस्कनुभन्दा पहिला अझै 2टा गीत गाइसक्नु भएको थियो मेरो विष्णु माझीले। पाल्पा हुँदै बुटोल झरेर भन्ने एउटा गीत थियो मेरो, त्यो गीत गाइसक्नु भएको थियो, मेरो पहिलो एल्बम हो। त्यो गाइसक्नु भएको थियो। त्यसपछि फेरि तिमी फुलबारी मछु काँडा घारी पनि विष्णु माझीले नै गाउनु भयो। त्यो त चौथो एल्बममा आएपछि मात्रै फेरि पाले पुन्नी मेरो अलिक चलेको हुनाले त्यसमा देखिएको हो। पहिल्यै गाउनु भएको थियो। अब भेट हुन्थ्यो हाम्रो, अब कुरा पनि भइहाल्थ्यो होइन। अब भाका पनि अब यसरी गाउनु पऱ्यो उसरी सल्लाह भइहाल्थ्यो। अब त्यति बेलाको समयमा पारिश्रमिक कुरो गर्दाखेरि अब त्यति बेलाकै थियो। अब त्यति बेला अब कस्तो स्थितिबाट हामी आइयो होइन र, अब त्यो त्यति बेलाकै थियो। र अहिलेको अवस्था पनि अब मैले के लाग्छ भने मेरो विचारमा विष्णु माझी अहिले सबैले विष्णु माझी भनेको एउटा कारण पनि विष्णु माझीले जुन जे अहिले गरिरहनु भएको छ नि, त्यो एउटा आफ्नो एउटा पर्सनालिटीको लागि एकदम राम्रो जस्तो लाग्छ क्या। अब विष्णु माझी यता चोकतिर हिँड्दा पनि विष्णु माझी भेटिने, उता पनि हिँड्दा जस्तै हामी भेटिन्छ नि त। अब यान प्रसाद यता हिँड्दा पनि भेटिन्छ, उता हिँड्दा पनि भेटिरहेको हुन्छ। अनि त्यो यान प्रसादको त्यो भ्यालु हुन्न क्या। अब यस्तो राम्रो गाउने स्वर भएको मान्छे सबैले चिनेको, सबैले देख्न पाए हुन्थ्यो भन्ने एउटा कौतूहलता छ नि, त्यसैमा उहाँको चर्चा छ क्या। यो भइरहन्छ क्या, जहिलेसम्म यस्तो गर्नुहुन्छ नि उहाँको यो चर्चा भइरहन्छ। त्यसमा चाहिँ हामी धेरै डुबेर भित्रैसम्म नजाउँ। उहाँको व्यक्तिगत कुराहरू हुन्छ, उहाँको आफ्नो केही सोचाइ होला, भविष्यमा म यस्तो तरिकाले आउनेछु, यस्तो तरिकाले केही गर्नेछु भन्ने एउटा प्लानिङ होला उहाँहरूको। त्यो एउटा राम्रो विषय हो। अब यो विषयमा चाहिँ म यति नै बोल्छु है। थोरै त अर्को पनि सोधेँ मैले, त्यति बेला बोलचाल देखभेट प्रत्यक्ष यस्तै सामान्य हुन्थ्यो या त्यति बेला नै अलिकति उहाँ चाहिँ सिक्रेट रहन खोज्नुहुन्थ्यो? उहाँको चाहिँ पहिलेदेखि एउटा व्यवहार कस्तो थियो भने एउटा भलादमी जस्तो, भलादमी पाराको एउटा जेन्टलम्यान होइन, टक्क गाउने अनि भाका टक्क सिक्ने टक्क गाउने थियो। तर त्यसैलाई उहाँले निरन्तरता दिइरहनु भयो कि। अब त्यसैलाई निरन्तरता दिँदाखेरि अब पहिला हुन त पहिला पनि त अब अडियो निस्कँदाखेरि त्यही क्यासेटको त्यो एल्बमको बाहिरपट्टि कले गाएछ भनेर त्यही फोटोको भरमा गीत सङ्गीत सुनिन्थ्यो नि त। कति मन पराइन्थ्यो, कति चर्चा हुन्थ्यो होइन। अब अहिले पनि अब यही मिडियाहरू आउँदाखेरि सबै अब छ्यापछ्याप्ती बाहिर देखिएको हामीहरू पनि। अब उहाँ चाहिँ पहिला जे अवस्थामा थियो त्यही अवस्थामै चाहिँ अहिलेसम्म बसिरहनु भएको छ र त्यो बस्दाखेरि उहाँको बढी चर्चा र बढी पपुलरिटी भएको जस्तो लाग्छ मलाई। त्यो एउटा राम्रो विषय हो। उहाँको एउटा व्यक्तिगत कुरामा चाहिँ हामी धेरै खोतलिरहन पनि जरुरी छैन जस्तो लाग्छ है। हामी अन्तिममा छौँ। पछिल्लो समयको तपाईँको तातो चर्चा, फेरि एउटा लाइभ दोहोरीको मिठो टुक्का सुनौँ, त्यस पछाडि हामी बिदा होला। समग्र कुरा समेट्ने भनेर त भन्यो, तर समयको पाबन्दी पनि हुन्छ, तपाईँ पनि आफ्नै व्यस्ततामा हुनुहुन्छ होइन। सुनौ न, एउटा कुन चाहिँ सुनाउनुहुन्छ प्रत्यक्ष दोहोरीको तपाईँ आफैलाई मन परेको, अर्थात् यहाँ यो चाहिँ गाउँछु है भन्ने त्यस्तो छ भने? यता यो उतिर लन्ठुतिर नजाउँ है, हेरौँ त्यता नजाउँ, लन्ठुतिर कुरा नगरौँ, कताको गरौँ त? जहाँ भने गएको एउटा अलि तपाईँलाई आफैले राम्रो लाग्यो। एउटा गीत मैले एउटा गाएको थिएँ लाइभ दोहोरीमा, शर्मिला विशीसँग गाएको थिएँ, आशा विशीसँग पनि गाएको छु। त्यहाँ पनि धेरै छन्। अब काँक्राको चिरा जस्ती छौ यताउता होइन, धोएको मुला जस्ती छौ भनेको छु मैले, त्यो शब्दहरू प्रशंसा गरेको। त्यस्तै चाहिँ एउटा शर्मिला विशीसँग गाउँदाखेरि एउटा जाँड खाएर पुरै म मातेर घर रातिमा आउँछु। अनि चाहिँ त्यसपछि ढोका खोल श्रीमती भन्दाखेरि श्रीमती चाहिँ रिसाएर ढोका खोल्दिनन्। अनि मैले श्रीमतीलाई चाहिँ कले खुवाएर आयो यसलाई, यस्तो चाहिँ रातिमा कले खुवाउँछ, कसलाई भेट भयो भन्ने कुराहरूमा मैले चाहिँ एउटा प्रसङ्ग जोडेर भनेको थिएँ। त्यो गाउँछु है त। ए साथी भेट भो जापानको गफ दियो, जापानको गफ दियो, खान्न भन्छु खा भन्छ थपिदियो, ट्याक्सी मोटर कार
साइलीको भट्टीमा तुम्बा तानौ यार, यो गीत गाएको थिएँ। यो पनि श्रोता दर्शकले असाध्यै मन पराइदिनु भयो। धेरै छन् लाइभ दोहोरीहरू, अब आइरहेछन्, कति रेकर्डिङमै छन्, कति भइरहेछ रेकर्डिङ। अब आउने क्रमहरू जारी नै छन्। हस्, मिठो सुनाउनु भयो, यसको निम्ति हामी अत्यन्त धन्यवाद दिन चाहन्छौँ। थोरै दोहोरी मैले एउटा कुरा सोध्छु मैले तपाईँलाई। यो प्रत्यक्ष दोहोरी जो भनेको अत्यन्त नेपालीपन, नेपाली माटोको गीत सङ्गीत, नेपाली लोकको गीत भनेर लोकगीतलाई, दोहोरी गीतलाई भनिन्छ। यो खासमा यो के खालको विलक्षण प्रतिभा हुन्छ एउटा बोल्दै गर्ने कुरालाई गीतमा चाहिँ वाक्यांश बनाएर प्रस्तुत गर्ने, गीतबाट जवाफ दिने, यो कतिको सजिलो छ? यो खास कसरी सम्भव हुन्छ? तपाईँ त बनाएर गाउँदै गरेको मान्छे, गाएर यहाँसम्म आएको मान्छे, थोरै बताइदिनु न दर्शक श्रोतालाई। यस्तो हो, यो दोहोरी गीत कस्तो हुन्छ भने जस्तै अब मैले त सिकेको कोही होइन, मलाई यसरी अब गाउँदा गाउँदै गाउँतिर पनि गाइन्थ्यो, अब मेलापात हिँड्दा नि गाइन्थ्यो, गाउँदा गाउँदै अब गीतहरू सुनिन्थ्यो। त्यसपछि यसरी गाउनुपर्छ भन्ने त्यो लास्टको चाहिँ त्यो छन्द मिलाउन पर्ने रहेछ सुरुमा, होइन? अब अहिले त जानियो। लास्टमा चाहिँ टक्क अब आथेँ भने पनि अब गाथेँ, खाथेँ, लाथेँ, पाथेँ, चाथेँ, होइन? यस्तै शब्दहरू मिलाउने अनि मिलाएर अनि त्यो कुरालाई चाहिँ जे भन्न खोजिएको छ त्यो कुरालाई चाहिँ समावेश गरेर त्यो पछाडिको चाहिँ अनुप्रास, र्याम भन्छ नि त, अनुप्रास चाहिँ मिलाएर गाउने हो। एउटा कुरा गफै हो, तपाईँहरूमा यसरी गफ गरिएको छ, यो गफलाई चाहिँ दोहोरीमा मिलाएर गाऊँ भने पनि मिल्यो। त्यो छन्द मिलाएर, अनुप्रास मिलाएर कुरा गर्ने हो क्या दोहोरी नै भनेकै दोहोरी। हस्, हामी अन्तिममा छौँ। यति बेला हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताको निम्ति तपाईँको तर्फबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब श्रोता दर्शकहरूलाई सर्वप्रथम त अब गीत सङ्गीतहरू विशेष गरेर दोहोरी गीतहरू असाध्यै मन पराइदिनु भएको छ र नयाँ नयाँ आउने भाइ बहिनीहरू, अब नयाँ नयाँ प्रतिभाहरू अब मिडियाहरूले खोजी ल्याउनु भएको छ है। उहाँहरूको प्रस्तुतिहरू असाध्यै राम्रो छ, त्यो पनि मन पराइदिनु भएको छ। र विशेष गरेर दोहोरीले एउटा जस्तै अब कुनै पनि दोहोरी, लाइभ दोहोरीहरू पहिला त्यस्तो थिएन, अहिले चाहिँ लाइभ दोहोरीहरू युट्युबको ट्रेन्डिङमा पर्ने, होइन? अब यो श्रोता दर्शकले असाध्यै माया भएर मन पराएरै आएको हो नि त। यो चाहिँ एउटा राम्रो कुरा हो। यहाँहरूको मायाले गर्दा गीत सङ्गीतलाई अगाडि बढ्ने एउटा हौसला हामीहरूलाई पनि, हामी कलाकार हौँ है भन्न, त्यसै चाहिँ कलाकार हौँ भनेर भएन नि त। श्रोता दर्शकले मन पराइदिनु पऱ्यो, हाम्रो गीत हेर्नु पऱ्यो। उहाँहरूले गीत हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ र त आज हजुरले पनि मलाई बोलाएर यसरी इन्टरभ्यू लिनुभयो, होइन? केही कुरा श्रोता दर्शक सामु आफ्ना मनका कुराहरू भन्ने एउटा मौका मिल्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र चाहिँ गीत सङ्गीतलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु होला, सुझाव सल्लाहहरू दिनु होला, कमी कमजोरी भए औँल्याइदिनु होला। हामीले सच्याउँदै जानेछौँ, आफ्नो प्रतिभालाई अझै निखारपना ल्याउनेछौँ भन्न चाहन्छु। र अन्त्यमा यो साझा टेलिभिजनलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्न पनि चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराएर 2-4वटा कुराकानीहरू दर्शक श्रोताको निम्ति सोध्ने मौका दिनुभएकोमा हामी अत्यन्त आभारी छौँ।